नमस्कार कार्यक्रम स्थानीय जनसरोमा तपाईँलाई स्वागत छ म नवीन धमला दर्शकबिन्द आजको कार्यक्रममा मसँग सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला अन्तर्गत स्वामी कात्तिक खापर गाउँपालिका अध्यक्ष चिरञ्जीवी शाही हुनुहुन्छ उहाँसँग गाउँपालिकाको विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर बहस गर्नेछु कार्यक्रममा तपाईँलाई स्वागत छ धन्यवाद अब तपाईँको यो सुदूरपश्चिम प्रदेशको चाहिँ तपाईँको यो बाजुरा जिल्लाको एउटा सम्भावना पुगेको गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको तपाईँ पाँच वर्ष पुगिसकेको छ हजुर गाउँपालिकामा तपाईँ निर्वाचित भइसकेपछि नागरिकले आशा अपेक्षा गरे अनुसारको विकास गर्न सक्नुभयो अध्यक्ष अब त्यो त अब हामीले जति बेला निर्वाचन भएको थियो अनि त्यति बेला पनि हामीले हाम्रो गाउँठाउँको विकासका सन्दर्भमा हामीले हाम्रो घोषणा पर पत्र मार्फत हामीले त्यो ठाउँमा हामीले गर्ने आफ्नो कार्यकालभित्र गर्ने कामहरू हामीले अगाडि सारेका थियौँ हिजोको अवस्थामा हाम्रो गाउँपालिका मूलत सडकबाट एकदम पछाडि परेको अथवा सडकसँग नजोडिएको स्थिति थियो र त्यसैले हामीले त्यतिखेर सडक सञ्जालसँग हाम्रो पाँचैवटा ओडालाई जोड्नु पऱ्यो भन्ने हिसाबले हामीले त्यो पनि घोषणा पार्त मा, मार्फत हामीले पार ल्याएका थियौँ अब जस अन्तर्गत अगा अहिले हामीले यो अवधिसम्म पुग्दाखेरि लगभग अब पाँचवटा वडा वडा मध्ये चारवटा ओडासम्म पुगिसकेको स्थिति छ एउटा वडामा पुग्न अलिकति अब त्यो त्यो अब फुर्साल कोरोनाको कारणले गर्दाखेरिमा का समयमा ठेकेदारले काम सम्पन्न नगरेको कारणले रहेको छ त्यो पनि एक दुई महिनाभित्र सम्पन्न हुन्छ भनेको नागरिकले आशा अपेक्षा गरेको चाहिँ तपाईँहरू निर्वाचित हुँदै गर्दाखेरि सडक सञ्जालको पहुँच सबै ठाउँमा पुग्नु पर्यो पुग्छ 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 त्यो सडकको सञ्जाल पुग्छ किन भन्दाखेरि सडक नपुग्न नपुगे भनेपछि त्यो ठाउँमा विकास निर्माण भएको पनि मानिँदैन एउटा कुरा अहिले चार वर्ष साढे चार वर्ष पाँच वर्षै पुग्यो अब होइन दुई महिना तिन महिना बाँकी छ पाँच वर्षै पुगिरहँदा पनि धेरै पालिकाले आफ्ना ओडासम्म गाउँ बस्तीसम्म नागरिकको घर दैलोसम्म सडक विस्तार नगरेको गुनासो छ होइन हामीले गरेका छौँ हामीले गरेका छौँ हामी त फेरि विकट स्थिति छ किनभने कर्णालीभन्दा पारी छ अहिले पनि हामीले हाम्रो पाँचैवटामा सडक पुर्याइरहँदा पनि कर्णाली नदीमा पक्की पुल छैन एउटा पक्की पुलको के अरे ठेक्का टेन्डर भइसक्यो अहिले पनि हामीले अनि प्रदेश सरकारलाई अनुरोध गरेर अनि बेली बेलीको लागि रकम छुटिएको छ अब केही समयपछि केही महिनाभित्रै नै त्यो टेन्डर आह्वान भएर काम अगाडि बढ्छ तर जहाँसम्म अब एउटा वडाबाट अर्को वडामा जोड्नका निमित्तमा हामीले अनि सडक सञ्जाललाई अगाडि बढाएका छौँ त्यसो भयो भनेपछि के हुन्छ भन्दाखेरि त्यहाँका आम नागरिकहरू एक ठाउँबाट अर्को ठाउँमा सहज ढङ्गले पुग्न सकिने त्यहाँबाट उत्पादित भएको वस्तु वस्तुहरू बजारमा पुग्न सक्ने स्थिति हुन्छ त्यो त्यसलाई ते, हामीले पहिलो प्राथमिकता राखेका थियौँ भनेपछि अर्को कुरा के थियो भन्दाखेरि खानेपानीको कुराहरू थियो खानेपानीमा पनि स्वच्छ खानेपानी स्वस्थ खानेपानीको थियो अब त्यो पनि हामीले अब यो जलस्रोतसँग एउटा साझेदारीको आधारमा पनि हामीले जुन जुन ठाउँमा अब खानेपानी पुगेको छैन त्यो ठाउँमा हामी खानेपानी विस्तार गरेका छौँ र केहीवटाका केही बस्तीहरूमा अहिले पनि हामीले एक धारो एक घर एक धारोको अवधारणा पनि ल्याएका छौँ र जहाँसम्म अब सिँचाइको कुराहरू छ अब धेरै कुलाहरू त पहिला थिए अब ती कुरा कुलाहरूलाई पनि हामीले पक्की नहरको रूपमा हामीले बिस्ता के अरे स्थापित गरेका छौँ हामीले त्यो ढङ्गले गरेका छौँ ताकि अब सिँचाइको एउटा सजिलै ढङ्गले पहुँच भयो भनेपछि हाम्रो ठाउँ भनेको त फेरि कृषिमा आधारित ठाउँ हो त्यसैले कि त्यहाँका अब किसानहरू छन् जस जसले भोलि भएन साग तरकारी लगाएर भए पनि त आफ्नो जीविका उपार्जन गर्न सकि सक्नुहुन्छ त्यो हिसाबले पनि हामीले त्यो प्राथमिकता दियौँ मूलत अर्को कुरा के हो भन्दाखेरि हाम्रो त्यो गाउँपालिका भनेको साबिकका तिनवटा गाविस बनेर यो गाउँपालिका बनेको हो अहिले अहिलेको साबिकका तिनवटा समायोजनबाट यो निर्माण भएको गाउँपालिका हो अब मानव सुसाङ्गको हिसाबले पनि एकदम पछाडि परेको गाउँपालिका हो त्यसो भएको हुँदा हुँदाखेरिमा हामीले अब शिक्षातिर पनि त्यत्तिकै हामीले ध्यान दिनुपर्ने स्थिति थियो किन भन्दाखेरि अब हिजो धेरै ठाउँमा बस्ती बस्तीमा पनि विद्यालयहरू खोलियो तर पनि के हो अब त्यहाँ दरबन्दीको व्यवस्था पनि थिएन भौतिक पूर्वाधारहरूको पनि व्यवस्था पनि थिएन त्यसलाई हामीले प्राथमिकता दिनुपर्ने थियो त्यसो भएको हुँदाखेरि त्यहाँ अब के अरे जनशक्ति र अनि भौतिक पूर्वाधारमा सुधार र शिक्षा क्षेत्रमा समग्र सुधार गर्ने हेतुले पनि हामीले त्यो ढङ्गले पनि काम गऱ्यौँ जहाँसम्म अब स्वास्थ्यको हिसाबले हो अब स्वास्थ्यमा पनि अब हाम्रो साबिकका तिनवटा स्वास्थ्य चौकीहरू थिए अहिले हामीले अब पाँचैवटामा स्वास्थ्य केन्द्र आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना गरेका छौँ अन्त टाढाका बस्तीहरूलाई दुर्गम बस्तीहरूलाई पनि विशेष बस्तीको रूपमा रूपान्तरण गरेर हामीले त्यसलाई त्यहाँ पनि अब खोप केन्द्र स्वास्थ्य चौकी केन्द्रको पनि व्यवस्थापन गरेका छौँ त्यसैले मैले सुरुमा जोडेँ तपाईँहरू निर्वाचित हुनुभयो होइन नागरिकका आशा अपेक्षा धेरै थियो होला निर्वाचन ताक तपाईँहरूले प्रतिबद्धता जनाउनु भएको थियो होला होइन एक किसिमको प्रतिबद्धता जनाएरै अगाडि बढ्नुभयो सुदूरपश्चिम प्रदेश भन्ने बित्तिकै मानसपटलमा उपत्यका र पहाडी भूभागका मानिसहरूले कहाँको धेरै टाढाको यो नेपालै होइन जस्तो तपाईँको विकासबाट पिछडिएको होइन त्यहाँका नागरिकहरू तपाईँको स्वास्थ्य क्षेत्रदेखि विकास निर्माण शिक्षा सबै सबै क्षेत्रबाट पछाडि परेको ठाउँ सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा समान तरिकाले पुग्ने भनेर एक किसिमको आशा अपेक्षा गरिएको थियो त्यो अनुसार अहिले पुग्यो अब त्यो अनुसार त सुदूरपश्चिमले त्यो महसुस पश्चिमले होइन यसो जस्तो अब सुदूरपश्चिमले महसुस गर्ने भनेको एउटा त्यो अब आफ्नो ठाउँमा रह्यो अब मूलत के हो भन्दाखेरि हाम्रो गाउँपालिकाले हामीले त्यो ढङ्गको सेवा प्रवाह गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा हो म त्यहीँ आइरहन्छु त्यहाँ हो तपाईँ त्यहीँ आउनुभयो ठिक छ अब हामीले त्यो सेवा प्रवाहलाई हामीले अत्यन्तै पारदर्शी ढङ्गले जनताले कम्तीमा महसुस गर्ने र हाम्रा हक अधिकारहरूलाई पनि यो स्थानीय तहले पनि कम्तीमा स्थापित गरेको छ हामीले त्यो सुख सुख सुविधाहरू पाएका छौँ भन्ने कुराको महसुस त्यहाँका आम नागरिकलाई हुने ढङ्गले हामीले गरेका छौँ र भलै के हो भन्दाखेरि हामीले अब यो छोटो समयभित्र पनि भनौँ न चार वर्षमा धेरै कुराहरू त थिए अब अप्ठ्याराहरू थिए कर्मचारीको व्यवस्थापन पनि थिएन नियम कानुनहरूको पनि थिएन जति स्रोतहरू जान्थ्यो त्यो पनि पर्याप्त थिएन त्यसका बिचमा रहेर पनि हामीले जनताका पक्षमा कार्यक्रम ल्याएका थियौँ मूलत के हो भन्दाखेरि मैले अघि नै भनिसके थिएँ जो भनिएका कुराहरू हुन् त्यसमा पनि हामीले प्राथमिकता दियौँ अर्को कुरो के हो भन्दा त्यहाँका मान्छेहरूको मूलत आर्थिक जीवनस्तर कसरी सुधार्ने भन्ने कुरा हो त्यसो भनिरहँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि त्यहाँको त अब कृषि नै हाम्रो एउटा मूल आधार हो र त्योसँग कसरी किसानहरूलाई जोड्ने भन्ने कुरा हो जस्तो हाम्रो त्यो ठाउँमा के हो भन्दाखेरि सुदूरपश्चिम प्रदेश सरकारले पनि अहिले के हो भन्दाखेरि स्याउको एकदम उत्पादन हुने हुने ठाउँ भनेको बाजुरा जिल्ला हो बाजुरा जिल्ला मध्ये पनि समीकार्ती खापर गाउँपालिका हो भोलि सुदूरपश्चिमलाई नै आत्मनिर्भर बनाउन सकिन्छ हामीले त्यहाँ स्याउ उत्पादन गरेर त्यसैले हामीले त्यो त्यहाँ के भन्दाखेरि लगभग अनि धेरै ठाउँलाई समेटेर हामीले त्यहाँ स्याउ खेतीलाई विस्तारित गर्ने विस्तार गर्ने कुराहरू गरेका छौँ हामीले त्यसपछि अब कतिपय ठाउँमा आलु भयो पकेट को पकेट एरिया भयो प्याजको पकेट एरिया भयो कति हुन्छ त अब कुन कुन ठाउँका किसानहरूले र त्योको भूगोल अनुसार कहाँ कहाँ लाग्दाखेरिमा सहज हुन्छ भन्ने हिसाबले हामीले त्यसमा पनि गाउँपालिकाले कृषि क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले त्यस्ता कार्यक्रमहरू ल्याएका छौँ ताकि अब तपाईँ निर्वाचित हुँदै गर्दाखेरि यो स्वामी कार्तिक खापर गाउँपालिकाको संरचना विकास निर्माण कति कति अगाडि बढिरहेको थियो होइन के कस्तो थियो अवस्था तपाईँ संरचनाविहीन अवस्थामा निर्वाचित हुनुभयो तपाईँ <स्तित> अब संरचनाविहीन अवस्थामै हामी निर्वाचित भएको हो त्यसपछि हामीले हाम्रो अब गाउँपालिकाको केन्द्र कहाँ राख्ने भन्ने कुरा भयो त्यसको लागि हामीले जग्गाको व्यवस्थापन गऱ्यौँ अहिले अब यो टेन्डर खोलिसकेको छ अब त्यो हुन्छ होला अब त्यो अब अर्को कुरा के भन्दा इलाका प्रहरी कार्यालयको भवन पनि टेन्डर भएको छ अब काम त भलै अधुरो छ त्यसपछि ओडाहरूमा एउटा वडामा मात्रै वडा केन्द्रको टुङ्गोल नलागिसकेको अवस्थाले गर्दाखेरिमा मात्रै ओडाकारले बन्न सकेन तर अरू चारैवटा अनि ओडाहरूमा हामीले एउटा भवन पनि बनायौँ स्वास्थ्य चौकीहरू पनि बनायौँ पूर्वाधारका कामहरू हामीले धेरै अनि के अरे राम्रा कामहरू अनि गरिरहेको अवस्था छ हामीले अब नागरिकले आशा अपेक्षा गरेको र तपाईँहरूले प्राथमिकताको विषयलाई अगाडि सारेको तपाईँहरूले दिएको प्राथमिकता के हो अहिले तपाईँ हामीले अहिले प्राथमिकता भनेको त एउटा त सडकसँग जोड्नु भयो अर्को शिक्षामा सुधार भयो स्वास्थ्यमा सुधार भयो अबको के हो भन्दाखेरि उत्पादनसँग त्यहाँका जनताहरूलाई कसरी जोड्ने त व्यवसाय कसरी जोडाउ जोड्ने आत्मनिर्भर र व्यवसाय कसरी बनाउने त भन्ने कुरामा हामी लागेका छौँ जस्तो हामीले त्यहाँ अहिले पनि अब भलै अब यो बत्तीको कारणले गर्दाखेरि का ढिलो भएको छ हामीले त्यही स्याउ उत्पादन हुन्छ उत् स्याउ के अरे प्रशोधन केन्द्र स्थापना गर्न खोजिरहेका छौँ त्यो पनि अब ज्ञान केन्द्रको साझेदारीमा त्यसपछि अब ह्याँचोरी को व्यवस्थापन गरेका छौँ किन भन्दाखेरि गरिब किसानहरूलाई पनि त्यही उत्पादन भएको तल्लाहरूलाई वितरण गरेर पनि केही आत्मनिर्भर निर्भर हुन सक्नु सक्छन् भन्ने कुराका आधारमा हामीले त्यो गरेका छौँ अब प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्नुपर्छ सा। भन्ने कुरा पनि हो एउटा स्थानीय तहले आफैमा कसरी हुने निर्भर कसरी बन्ने भन्ने किसिमको हो त्यसो भनिरहँदाखेरि हामीले धार्मिक पर्यटकीय क्षेत्रहरूलाई पनि प्राथमिकताको रूपमा राखेका छौँ अब अहिले भलै हामी फाइदाका हिसाबले अगाडि नबढे पनि कम्तीमा पनि त्यहाँको अब कर्णाली नदी हाम्रो नजिकै बगिरहेको हुँदा हामीले त्यसलाईमा ऱ्याफ्टिङ सञ्चालन गर्ने कुरालाई पनि अगाडि बढाएका छौँ अब यी नै आधारहरू हुन् अब जनतालाई आर्थिक जीवनस्तरमाथि सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ हामीहरू लागेका छौँ तपाईँहरूको प्राथमिकता विषय पनि यही हो यही हो प्राथमिकता विषय ठिक छ तपाईँसँग फेरि आउँछु दर्शक मृन्द अहिलेको लागि पनि छोटो विश्राम विश्रामपछि पुनः स्वागत छ यहाँलाई धन्यवाद अब गाउँपालिकाको समृद्धिको आधार कृषि र पर्यटन देखिएको छ कृषि नै हो त कडाली नदीको छेउमै छ हजुर होइन तपाईँको प्रशस्तै तपाईँका कृषिका लागि तपाईँको स्याउ उत्पादनको एउटा पकेट क्षेत्र कृषि क्षेत्रले अब तपाईँको अलिकति प्रमोट गर्न सकिने विषय पनि बनेको छ यसमा गाउँपालिकाले कसरी अगाडि बढेको छ कस्तो ध्यान दिएको छ अध्यक्ष जस्तो हामीले के गरेका छौँ भन्दाखेरि सबभन्दा पहिला अब कृषिमा हामीले त्यस्तो कार्यक्रम ल्याएर त्यसो पर्याप्त हुने खालको अनि बजेट विनियोजन गरेका छौँ अनि प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग पनि बजेटको हामीले माग गरे बोमोजिमको पर्याप्त नभए पनि त्यो पनि गएको छ र त्यसमै आधार बनाएर हामीले कुन ठाउँमा के उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले हामीले पकेट क्षेत्रहरू विस्तार गरेका छौँ त्यसो अनि गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँका किसानहरू आफै पनि व्यावसायिक ढङ्गले लाग्नुहुने भयो अनि जस जस्तो हामीले अब एक वर्षभित्रै फल्ने स्याउहरूका पनि फर्महरू स्थापना गरेका छौँ मुख्यमन्त्री अनि कार्यक्रम अनुसार हामीले ठुल्ठुला प्रत्येक ओडामा सम्भावना भएका ठाउँमा ठुल्ठुला अब स्याउका फर्महरू स्थापना गरेका छौँ त्यसपछि अघि नै मैले भनिसकेँ अब गाउँपालिकाले नै आफै बिउ बिजन दिएर त्यहाँका जनकृसकहरूलाई कम्तीमा पनि यो खेती गर्दाखेरिमा यो व्यवसाय गर्दाखेरिमा हाम्रो आ इस स्थिति अलिकति सुदृढ हुन्छ भन्ने आधारमा हामीले बिउ बिजनको पनि सहयोग गरेका छौँ त्यहाँ एकातिर अब हामीले मौरी पालनका निमित्तमा पनि हामीले पकेट एरिया गरेका छौँ यी ढङ्गले के हो भन्दा त्यहाँका मान्छेहरूको आखिर सडक मात्रै पुगेर त सम्भावना छैन छैन अब खाली गाडीहरू मात्रै पुगेर पनि छैन त्यसो भएको हुनाले त्यहाँका मान्छेहरूले उत्पादनसँग जोडिनुपर्छ भन्ने हिसाबले हामीले विशेष प्राथमिकता हामीले दिएका छौँ अब हाम्रो त्यहाँ उत्पादन भएका स्याउहरू काठमाडौँसम्म पनि पुगे नेपालमा ने धनगढी पुगे त्यहाँको आलु उत्पादन भएको अदक्ष जस्तो काठमाडौँमा आइपुग्नलाई अर्थात् सिधै ब नेपालका मुख्य सहरमा तपाईँको बाजुराको समिकाते खापर गाउँपालिकामा उत्पादन भएको उपज पुग्नलाई धेरै समय लाग्छ बजार व्यवस्थापन छैन मैले जोड्न खोजेको स्थानीय स्तरमा उत्पादन भएको उपज नागरिकले उत्पादन त गर्छ गाउँपालिकाले सहयोग गर्छ तर बजार व्यवस्थापनका कारण नागरिकहरू मार्नु पर्छन् त्यसलाई नष्ट गरेर हो त्यसका निम्तिमा के भन्दाखेरि हामी निर्वाचित नहुनुभन्दा पहिला त्यहाँ उत्पादन भएका स्याउहरू बजारसँग सम्म पुग्न सकेनन् त्यहाँको गाई बस्तु गाई भैँसीहरूलाई पनि खाने स्थिति भयो त्यसपछि हामीले कृषि ज्ञान केन्द्रसँगको साझेदारीमा हामीले किसानहरूको बगैँचामै पुगेर स्याउहरू खरिद गर्ने र त्यसको मूल्य निर्धारण गऱ्यौँ र किसानले आफ्नै बगैँचामा स्याउको मूल्य पाउनुभयो त्यसपछि ती स्याउहरूको हामीले बजारीकरणका निम्तिमा पनि हामीले वातावरण बनाइदियौँ र काठमाडौँदेखि लिएर धनगढीसम्म पनि स्याउ पुर्याउनु भयो भनेको मतलब के हो भन्दाखेरि व्यवसायमा लागेका मान्छेहरू पनि ले पनि अब बजारको हामीले व्यवस्थापन गरिदिँदा उहाँहरू पनि व्यवसायिक बन्नुभयो र किसानहरू जसले हाम्रो उत्पादन भएको चिजहरू खेर जाने भयो कि भन्ने चिन्ताबाट पनि हामीले दूर राख्यौँ त्यो पनि समस्या समाधान गऱ्यौँ त्यसैले अहिले त्यहाँका किसानहरू स्याउ व्यवसायमा तरकारी व्यवसायमा एकदम सक्रियताको साथ लागिराख्नु भएको छ कृषि क्षेत्रको प्रबल सम्भावना बोकेको ठाउँ नै पर्छ यो स्वामी कार्तिक खा खापर गाउँपालिका अब यहाँ चाहिँ कृषकहरूलाई कस्ता खा किसिमका तालिमहरू दिनुभएको छ स्याउ स्याउको कुरा रह्यो होइन अरू सम्भावना के छ कृषि क्षेत्रमा कृषि क्षेत्रमा मैले भने नि त हजुरको त्यहाँ अब आलु भयो अनि के तरकारीको भनौँ न विशेष त तरकारी भयो एउटा कुरा अब फलफुलको कुरा त्यो भइहाल्यो अब रैथाने बाली छ हाम्रो त्यहाँ अब सिमी भयो फापर भयो कागुनो भयो चिनी भयो के अरे चिनु भयो कोदो भयो रैथाने बालीलाई पनि हामीले प्रमोसन गरेका छौँ त्यहाँ त्यो ढङ्गका कार्यक्रमहरू पनि गएका छन् र बजार के अरे उहाँहरूले उत्पादन गरिसकेपछि हामीले सङ्कलन केन्द्रहरूको पनि स्थापना गरेका छौँ बिउ बैङ्कको एउटा साझेदारीमा हामीले अरू कार्यक्रम थप कार्यक्रम पनि ल्याएका छौँ त्यसरी सक्दो हामीले के भन्दाखेरि त्यहाँ व्यवसायिक ढङ्गले गर्न चाहने मान्छेहरू अब जस्तो कस्तो छ भन्दाखेरि तपाईँको श्रम त गर्न सक्ने तर साधन स्रोतको अभाव भएको छ हामीले स्रोत र स्रोत र श्रमको समायोजन गर्ने काम गाउँपालिकाले गरिरहेको छ अहिले पनि हामीले अन्य कम्ती के अरे अरू अनि सङ्घ संस्थाहरूलाई पनि कम्तीमा कृषिमा लगानी गरिदिनु पऱ्यो र हाम्रो प्रमुख आधार आर्थिक स्रोत भनेको नै कृषि हो त्यसैले त्यसमा तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो कसैले प्राविधिक सहयोग गर्नुहोला उहाँहरूको प्राविधिक ज्ञानको पनि हामीले अनि के अरे प्रयोग गर्ने र हामीले आर्थिक ढङ्गले पनि हामीले अन्य के सहयोग गर्न सकिन्छ मल बिउदेखि लिएर खाद्य बिउ बिजनदेखि लिएर अनि औषधिदेखि लिएर सम्पूर्ण कुराको त्यो ढङ्गले किसानहरूलाई एकातिर उहाँहरूको उत्प्रेरणा जोगाउने त्यसमा सक्रिय ढङ्गले लाग्ने अर्को कुरा त्यो लाग्दाखेरि उहाँहरूको चुनौती के के हुन्छ त्यो चुनौतीहरूको पनि पहिचान गरेर त्यसमा गाउँपालिकाले पनि सहयोग गर्ने त्यो अवधारणा हामीले ल्याएका छौँ अब पर्यटन क्षेत्रलाई कसरी प्राथमिकता अगाडि पर्यटन भनेको अलग्गै ढङ्गले गर्न सकिने स्थिति छैन अब धार्मिक पर्यटकीय स्थल नै हो हाम्रो त्यो त्यो ठाउँमा त्यसो भएको हुनाले अब त्यहाँका केही महत्त्व महत्त्वपूर्ण ठाउँहरू छन् त्यो ठाउँहरूको अलिकति सम्वर्धन गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि लागिरहेका छौँ र अर्को ऱ्याफ्टिङको पनि हामीले सञ्चालन गरेका छौँ अब विगतबाट गाउँपालिकाको उसमा एउटा अब अर्को उसँग साझेदारीका साथ हामी अगाडि आएका छौँ र त्यसो गर्दाखेरि यो कोभिडको कारणले पनि दुई वर्ष जति हामीले भने जस्तो त्यो क्षेत्रमा पनि हामीले अब, आ, आ, केरे, अब आ, के अरे अब सफलता लिन सकेनौँ तर के हो भन्दा हामीले सुरुवात गरेका छौँ नि सुरुवात हामीले गऱ्यौँ भनेपछि त पछि त त्यसले कम्तीमा पनि निरन्तर निरन्तरता पाउँछ र त्यसमा हामी लागेका छौँ अध्यक्ष अब सुदूरपश्चिम प्रदेश भन्ने बित्तिकै नागरिकले समयमै उपचार पाउन सकेन गुनासो आउँथ्यो सरकारलाई सडक सञ्जालको पहुँच थिएन गुणस्तरीय शिक्षाबाट विद्यार्थीहरू वञ्चित थिए यी यावत समस्या थिए अहिले यी समस्याको समाधान भयो यी समस्या भयो यसो अब हिजो केही थिएन हामीले केही गर्ने कोसिस गऱ्यौँ जस्तो अघि नै मैले भने नि आधारभूत स्वा स्वास्थ्य अनि स्थापना गरेका छौँ अब स्वास्थ्य केन्द्रहरू स्थापना भएका छन् खोप केन्द्रहरू स्थापना भएका छन् त्यहाँ पर्याप्त ढङ्गले अब जनशक्तिको व्यवस्थापन गरेका छौँ भलै त्यो एमबिबिएस डक्टरको हामीले व्यवस्थापन गर्न नसके पनि अब पर्याप्त अयव हुनुहुन्छ उहाँहरू मार्फत पनि हामीले सेवा प्रवाह गरिरहेका छौँ औषधिको व्यवस्थापन गरिरहेका छौँ अनि अर्को कुरा के भन्नु एकदम ठुल ठुल्ठुलो विराम लागेका मान्छेहरूलाई जो गरिब विपन्न मान्छेहरू हुनुहुन्छ एउटा कार्यविधि बनाएर उहाँहरूलाई औषधि उपचारको पनि सहयोग हामीले गरेका छौँ र अब सरकारकै अब के अरे अनुसार पनि हाम्रो गाउँपालिकामा दस आ, के अरे अस्पताल स्थापनाका निमित्तमा पनि हामीले टेन्डर आह्वान गरिसकेका छौँ भलै त्यो अब एक दुई वर्ष त लाग्ला तर पनि के हो भन्दाखेरि त्यहाँ प्राथमिक ढङ्गले त्यहाँ अब उपचार गर्न सक्ने वातावरण हामीले बनाएका छौँ र हामीले अब त्यो के अरे अनि स्वास्थ्यकर्मीलाई पठाएर पनि ज्येष्ठ नागरिकहरूलाई पनि घर घरमा अनि गएर अनि औषधि उपचार गर्ने पनि कामहरू हामीले गऱ्यौँ अरू शिविरहरू पनि सञ्चालन गर्ने कामहरू गरिरहेका छौँ त्यसैले अब अपाङ्ग भएका असहाय भएका मान्छेहरूलाई पनि आर्थिक रूपले पनि सरकारले त एउटा दिएकै छ त्योभन्दा पनि अतिरिक्त हामीले के गर्न सकिन्छ स्थानीय स्तरमा त्यो ढङ्गको पनि हामीले सेवा प्रवाह गरेका छौँ विपदका कुराहरूमा पनि विपदमा ना परेका नागरिकहरूको निम्तिमा पनि नेपाल सरकारको कार्यविधिमा रहेर रहे एक ढङ्गको गरेका छौँ भनेपछि तत्काल स्थानीय तहले सेवा प्रवाह के गर्न सकिन्छ त्यो ढङ्गमा पनि हामीले सहयोग गरेका छौँ त्यो था था अब शिक्षाकै कुरा गरौँ विगतको तुलनामा तपाईँहरूको नेतृत्वमा तपाईँहरूले गरेको सक्रियतामा गरेको विकास र परिवर्तन रूपान्तरणले ठुलो फड्को मारेको छ शिक्षामा कति परिवर्तन आयो अध्यक्ष शिक्षामा यस्तो भयो कि शिक्षामा अब त्यो त्योसँग सम्बन्धित पक्षहरू नै एउटा सक्रियता देखाउनु पर्यो जस्तो के भन् भन्दाखेरिमा गाउँपालिकाले गर्ने सहयोग के त गाउँपालिकाले जनशक्तिको व्यवस्थापन गरिदिने हो भौतिक पूर्वाधारको व्यवस्थापन गरिदिने हो त्यहाँको शिक्षक छ त्यहाँ पनि अब के अरे तपाईँको अनि विद्या विद्यालय व्यवस्थापन समिति छ र उहाँहरूले के हो भन्दाखेरि त्यहाँ गुणस्तरीय शिक्षा कसरी प्रवाह गर्ने भन्ने कुरा नै हो एउटा कुरा भयो अर्को के हो भन्दाखेरि अभिभावकको पनि भूमिका छ भनाइको मतलब के हो भन्दाखेरि हामी जति तिन चारवटा पक्ष छौँ जति सरोकार पक्ष होला हामीले आफ्नो ठाउँमा इमान्दारीपूर्वक हामीले काम गर्ने हो भनेपछि शिक्षा क्षेत्रमा सुधार ल्याउन सकिन्छ जसले जस्तो अहिले पनि हामीले जुन अब विषयमा शि शिक्षकहरू हुनुहुन्न त्यो शिक्षकहरूलाई पनि स्वयंसेवक शिक्षकहरू राख्ने कामहरू गरेका छौँ र अनि त्यसपछि गएर अनि पूर्वाधारका कुराहरूमा पनि हामीले त्यो ढङ्गको व्यवस्थापन गरेका छौँ अहिले अब कम्तीमा पनि के अरे क्याम्पसहरू पनि स्थापना हुनुपर्छ भन्ने हिसाबले पनि हामीले त्यो ढङ्गको पनि अहिले पूर्वाधारको काम भएको छ अरू स्वयंसेवक शिक्षक मार्फत अनि दरबन्दी हामीले कायम गरेका छौँ तर के हो भन्दाखेरि एउटै गाउँपालिका मात्रै लागेर हुँदैन त्यसमा के हो भन्दाखेरि व्यवस्थापन समिति स्वयं शिक्षकहरू अभिभावकहरू सबैको दायित्व हो क्या त्यो सबै लाग्ने हो भनेपछि परिवर्तन भएको छ एकदम परिवर्तन भएको छ हामीले के हो भन्दाखेरि शिक्षा प्रणालीलाई पनि जस परीक्षा प्रणालीलाई पनि एकदम पारदर्शी ढङ्गले अगाडि बढाएका छौँ शिक्षकहरूले पनि एकदम अब आफ्नो ड्युटी फुल भएर काम गर्नु पऱ्यो भन्ने किसिमको छौँ सबैलाई एउटा आफ्नो जिम्मेवारी के हो त्यसमा उत्तर उत्तरदायी हुनु पर्यो र त्यो ढङ्गले काम गर्नुपर्छ भन्ने ढङ्गले गाउँपालिका लागि परेकोमा छौँ हामी सेवा प्रवाहको विषय मुख्य अहिले मुख्य जल्दो बल्दो विषय हो सुशासनको विषय सिंहदरबारको अधिकार नागरिकको आफ्नै गाउँ घर दैलोमा पुग्ने नागरिकले जो अपेक्षा आशा गरेका थिए अनुसार सेवा प्रवाह भइरहेको छ तर नागरिकले धेरै ठाउँमा गुनासो पनि गर्नुहुन्छ धेरै स्थानीय तहले गरेको सेवा प्रभाव चित्तबुझ्दो छैन सेवा प्रवाह यसो जस्तो भनौँ न सेवा प्रवाहका सन्दर्भमा हामी अत्यन्तै पार पारदर्शी हुनु पर्यो जवाफदेही हुनु पर्यो जनताका समस्याहरू के के हुन् ती समस्याहरूलाई तुरन्तै हामीले सम्बोधन हुने ढङ्गले हामीले कामहरू गर्नु विषयमा स्थानीय तह संवेदनशील स्थानीय तह हामीले गरेका छौँ तर त्यो संवेदनशीलको कुरा के हो भन्दाखेरि जनप्रतिनिधिको आफ्नो भूमिका हुन्छ एकातिर अब जनप्रतिनिधिले हामीले हाम्रो ढङ्गले सेवा प्रवाह कसरी गर्ने हो त भन्ने कुरा रह्यो कर्मचारी संयन्त्र छ कर्मचारी संयन्त्रले पनि त्यो ढङ्गको सेवा प्रवाह गर्नु पर्यो र स्वयं के हो भन्दाखेरि उपभोक्ताहरू जो छन् नि उपभोक्ताहरूले पनि त्यो ढङ्गको आफ्नो अधिकारहरू के हो भन्ने कुरा त कम्तीमा त्यो अधिकारको पनि खोजी गर्न सक्नु पऱ्यो त्यहाँ र अहिले पनि हामीले जस्तो सिंहदरबार स्थानीय तह गयो भन्दैमा हामीले गएको छ भन्दैमा हामीले त्यहाँ के हो भन्दा सेवा प्रवाहलाई सजिलो होस् भन्नका निम्तिमा त्यो अवधारणा आएको नै हो नि त्यो ढङ्गले हामीले काम गर्न लाग्नुपर्छ इमान्दारीपूर्वक काम गर्नुपर्छ जवाबदेहीपूर्ण काम गर्नु गर्नुपर्छ पारदर्शी ढङ्गले काम गर्नुपर्छ ताकि जनताले हामीले सजिलै ढङ्गले सेवा पायौँ है भन्ने कुरा कतिपय जनताहरू बुझेको पनि हुँदैन नि त यो सेवा कसरी लिने भन्ने कुरा पनि बुझेको हुँदैन त हामीले गर्ने हो त्यस त्यस्तो कि नागरिकहरूका यी अधिकारहरू छन् जो संविधानले तोकेका मौलिक हक अधिकारहरू छन् ती अधिकारहरूको समुचित ढङ्गले उनीहरूले उपयोग गर्न पाउनु पऱ्यो र त्यो वातावरण सिर्जना के हो भन्दाखेरि हामीले गर्नु पऱ्यो भन्ने हिसाबले हामी लागि पर्ने हो त्यसमा अब भलै अब त्यो ढङ्गको हाम्रो गाउँपालिकामा हामीले धेरै प्रयास गरेका छु प्रयत्न हामी एकदम लागेका छौँ अब कहीँ कतै भनौँ न जस्तो ओडाहरूमा जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले जनप्रतिनिधिले सेवा गर्ने कुराहरू त्यहाँ सचिवले सेवा दिने कुराहरू जस्तो गाउँपालिका गाउँपालिकामा गाउँ कार्यपालिकाको हामीले केही नीतिगत निर्णय गर्नुपर्ने कुराहरू हामीले निर्णय गरिसकेका कुराहरूलाई कार्यान्वयन गर्ने कुराहरूमा कर्मचारी संयन्त्र इमान्दारीपूर्वक लाग्नुपर्छ यदि त्यो लागिएन भनेपछि हामीले सोचेको अवधारणा जो ल्याएको अवधारणा छ त्यो पुरा हुन सक्दैन अब सङ्घीयता अधुरो नै रहन्छ त्यसैले इमान्दारीपूर्वक हामी लागेका छौँ अझै पनि हामी लाग्ने प्रयासमा छौँ र त्यसका निमित्तमा अब हाम्रो प्रयास निरन्तर रहिरहनेछ कार्यक्रममा दिनु धेरै धेरै धन्यवाद यहाँलाई पनि हाम्रो अब गाउँपालिकाले भए गरेका कार्यक्रमहरू कामहरूलाई पनि यहाँले ल्याइदिनु भयो अगाडि त्यसका निमित्त म तपाईँको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू दर्शकविद आजको कार्यक्रममा बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका अध्यक्ष चिरञ्जीवी साहीसँग गाउँपालिकाको विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर बहस गरेँ योसँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई दिनुहोस् नमस्कार